किन बाङ्गी बनाएको? यता हेरेर बोल, किन बाङ्गी बनाएको? नजानेर यो सबै चिर्ने हो कि आज यति मात्रै हो? यति हो तिमीले सिकाएको भाइलाई? कतिमा पढ्छौ तिमीले? कक्षा सातमा। पढाइ राम्रो छ? यो रहरले गरेको कि करले? करले। करले हो, मजाले आएर ल। तिमी कति वर्षको भयो अहिले? पन्ध्र वर्षकोमा यत्रो आएर लगाएपछि त अब ठुलो हुँदा त तिमीले धेरै राम्रो काम गर्न सक्छौ त, होइन? ल यहाँ मैले डिस्टर्ब गरेँ क्या, ल आएर लगाऊ। नमस्कार दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ। हामीले यस युट्युब च्यानल मार्फत विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। आज पनि हामीले एउटा भिडियो तपाईँहरूको माझ पस्किँदैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मान्छेको सुख पनि विभिन्न किसिमका हुन्छन्। सानैदेखि नै, सानो हुँदा राम्रो स्कुलमा पढ्ने, ठुलो भएपछि डाक्टर, इन्जिनियर, पाइलट लगायत राम्रो मान्छे बन्ने भनेर अहिले पनि सानो बच्चालाई सोध्यो भने उसले सायदै यही भन्छ होला, बाबुआमाले आफ्नो सन्तानले ठुलै प्रगति गरे हुन्थ्यो भन्ने लाग्छ। तर यहाँ प्रस्तुत गर्न लागि यो भिडियोमा यी दुई भाइ बालकको सोच र लक्ष्य भने अलि फरक छ। उनीहरूको चाहना अरूको जस्तो राम्रो स्कुलमा पढ्ने र भोलि डाक्टर इन्जिनियर नै बन्न नसके पनि आफ्नो बाबाआमालाई सुख दिने भन्छन् उनीहरू। भर्खरै मात्र 13 र 15 वर्षका भएका छन्, तर उनीहरूको यो काम देख्दा लाग्छ उनीहरू त धेरै पाका भइसकेछन्। रिपोर्टिङको क्रममा गुल्मी जिल्लाको विभिन्न ठाउँहरूमा जाने क्रममा चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 8 किसिकोटमा पुग्यौँ। त्यहाँ पुग्दा भर्खरका दुई भाइ बालकले आरा लगाउँदै थिए। उनीहरूसँग एकछिन कुरा पनि गऱ्यौँ। उनीहरूको कुराले मनमा कता कता घुच्यो अनि मनै कटक्क हुने गरी नमिठोसँग अमिलो भयो। सामान्य परिवारमा जन्मेका उनीहरूको कामले खुसी पनि बनायो। केही समय उनीहरूलाई रोकेर छोटो सबै मागेर केही कुराकानी पनि गऱ्यौँ। रहरले भन्दा पनि बाध्यताले यस्तो काम गर्नु परेको भन्दै थिए यी दुवै भाइहरूले। सकेसम्म त राम्रै स्कुलमा पढ्ने रहर छ, बाबाले यो काम लगाइदिनु भएको हो। बाबा आउँदासम्म यो मुढा चिरेर सक्नुपर्छ भन्दै थिए। अब हेरौँ उनै मेहनती दुई भाइहरूको यो भिडियो कुराकानी। एकछिन है, यो तिम्रो नाम के हो? अमृत राणा। कति वर्षको भयो? आरा त मजाले लाउँदो रहेछ त है। यो सकिन्छ आज चिरेर? यो कति घन्टा लाग्छ? एक घन्टामा यत्रो चिरेर सकिन्छ? ए, कसले भनेको चिर्नलाई? बाबाले। बाबा त सिकर्मी हुनुहुन्छ नि त। बाबाको नाम के अरे? कतिमा पढ्छौ तिमीले? क्लास 6। कक्षा 6
राम्रोसँग पढ्नु है, मजाले आरा लगाउनु, सबै सिधा नबिगारिकन लगाउनु जानेछौ कि बाङ्गी भछ? अलिकति बाङ्गी भयो। किन बाङ्गी बनाएको? किन बाङ्गी बनाएको? यता हेर त, यता हेरेर बोल, किन बाङ्गी बनाएको? नजानेर हो यो सबै चिर्ने हो कि आज यति मात्रै हो? यति हो। अरू के गर्नु जाने छौ? दुई भाइ है, यता दाइसित कुरा गर्छ है म थोरै। तिम्रो नाम के अरे? नवीन राणा। मजाले आरा लगाउँदो रहेछु। तिमीले सिकाएको भाइलाई कतिमा पढ्छौ तिमीले? कक्षा सातमा। पढाइ राम्रो छ? यो रहरले गरेको कि करले? करले हो। मजाले आरा लगाउ। तिमी कति वर्षको भयो अहिले? 15 वर्षकोमा यत्रो आरा लगाएपछि त अब ठुलो हुँदा त तिमीले धेरै राम्रो काम गर्न सक्छौ त, होइन? ल यहाँ मैले डिस्टर्ब गरेँ क्या, ल आरा लगाऊ। उनीहरूसँग कुरा गरेपछि अल्लीबेर म त्यहीँ बसेर उनीहरूले गरेको यो काम निहालिरहेँ। पक्कै पनि भोलि यी भाइहरूले चान्स पाए भने केही न केही गरेर देखाउन सक्छन्। भलै उनीहरू समाजमा ठुलो मान्छे कहलाउन नसक्लान्, तर पनि समाजमा खुसी पक्कै छर्नेछन्। हवस् त दर्शकवृन्द, आजको यो भाइहरूको भिडियो यति नै। अन्य भिडियोमा अन्य विषयवस्तुहरूको साथमा उपस्थित हुने गरी आजको यो भिडियोबाट भने आज्ञा दिनुहोस्। यदि यो भिडियो मन पर्यो भने एक सेयर गर्न नभुल्नुहोला। भाइहरूको सम्मान स्वरूप धन्यवाद।